भाटभटेनी का विभिन्न खाले प्रकरण लिएर समेत पटक पटक विवाद में आई रहने भाटभटेनी का मालिक मीन बहादुर गुरुंग को नया धंदा का खुलासा भएको छ। प्रधानमंत्री प्रधान न्यायाधीश र राष्ट्र बैंक संघ को सरकार ने मुआवजा दिएको साविक ललिता निवास को 113 रोपनी 3 आना जग्गा सरकारकै नाममा ल्याउने निर्णय मन्त्रीपरिषद को 2075 फागुन 28 को बैठकले गरेकोमा उक्त यो जग्गा गैर कानूनी रूपमा गुठी कायम गर्नेदेखि नक्कली मोही कायम गर्ने काण्डमा भाटभटेनी सुपरमार्केटका संचालक मेन बहादुर गुरुङ समेत मुछिएका छन्। 2021 मंसिर 15 सरकारले मुआवजा दिएर अधिग्रहण गरिएका 284 रोपनी जग्गा मध्ये 113 रोपनी जग्गा मीन बहादुर गुरुङ र शोभाकान्त ढकालले सेटिङ गरी अतिक्रमण गरेका थिए। यसरी हरेक समाचार पत्र तथा अनलाइन संचार माध्यमहरूमा चर्चाका विषय बनेका भाटभटेनीका मालिक मीन बहादुर गुरुङको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। त्यसकारण आउनुहोस् आजको यस भिडियोमा हामी गुरुङको बारेमा कुराकानी गरौँ। दुर्गम पहाड़ी जिल्लामा खोटाङको एक विकट गाउँमा मध्यम वर्गीय किसान परिवारमा विक्रमी सम्मत 2014 सालमा जन्मिएका मीन बहादुर गुरुङले विद्यालय स्तरको शिक्षा गाउँमै पाए। एसएलसी पश्चात महेन्द्र बहुमुखी क्याम्पस धरानबाट आईए पास गरी 2031 सालमा उनी काठमाडौँ प्रवेश गरे। 2032 सालमा खुल्ला प्रतिस्पर्धाबाट नेपाल बैंकमा कार्य सहायक पदमा जागिर सुरु गरे। बैंकको जागिरमा मात्र उनी भुलेनन्। 2034 सालमा त्रिचन्द्र कलेजको रात्रिकालीन कक्षामा भर्ना भई आफ्नो अध्ययनलाई निरन्तरता दिई बीए पास गरे। नियमित बैंकको काम गर्दा गर्दै केही समय बेतलबी विदा समेत लिई उनले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरबाट 2039 सालमा अर्थशास्त्रमा एमए पास गरे। 2050 सालमा नेपाल बैंकको अधिकृत पञ्चम सहायक प्रबन्धक पदबाट राजीनामा गरेर जागिर छोडे। जागिर पश्चात भाटभटेनी नक्सालमा सामान्य तर सम्पूर्ण उपभोग्य सामानहरूको खुद्रा बिक्री कक्ष सहितको डिपार्टमेन्टल स्टोर खोलेर व्यवसायमा लागे र उनी उद्यमी व्यापारी बने। विश्व प्रसिद्ध खुद्रा व्यापारिक संस्था डिपार्टमेन्ट स्टोर वालमार्ट आहादा जस्तै सम्पूर्ण उपभोग्य सामग्रीहरू उपलब्ध हुने र ग्राहकहरूले खुद्रा मूल्यमा आफ्नो आवश्यकता चाहना र उपलब्धताको आधारमा उपभोग्य सामग्रीहरू एकै स्थान वा एउटै छानामुनिबाट किन्न सक्ने व्यवस्था सहितको डिपार्टमेन्ट स्टोर भाटभटेनी सुपरमार्केट 2050 साल भाद्र 1 गते विधिवत उद्घाटन भयो। सुपरमार्केट सुरु गर्नुभन्दा 5 वर्ष पहिलेदेखि गुरुङकी धर्मपत्नी भाटभटेनीमा नै दुईवटा पसल भाडामा लिई खुद्रा पसल कोल्ड स्टोर सञ्चालन गर्दै आएकी थिइन्। व्यापारको त्यही अनुभवले जागिर गरेर मात्र जीवन निर्वाह मात्र हुन्छ केही गर्न सकिन्न भन्ने बुझेर उनी जागिर छोडेर व्यापार व्यवसायमा लागेका हुन्। उसो त जागिर गर्दा गर्दै पनि उनले पत्नीले सुरु गरेको पसलमा बिहान बेलुकी र बिदाको समयमा पर्याप्त समय दिँदै आएका थिए। तर जुन दिन उनले नेपाल बैंकको जागिर छाडे त्यसै दिनदेखि उनी आफ्नो व्यापार व्यवसायमा पूर्णकालीन बनेर लागे। त्यस दिनदेखि उनी अविच्छिन्न रूपमा व्यापार व्यवसायमा छाएका छन्। उनले पछाडि फर्केर हेर्नु परेको छैन। नाम र दाम दुवै कमाएका छन् र आफ्नो नाम सुपरमार्केट व्यवसायमा रोशन गरिरहेका छन्। सुप्रसिद्ध व्यापारीको रूपमा राष्ट्रिय ख्याति कमाएका छन्। शीर्ष स्थानमा स्थापित भएका छन्। भाटभटेनीको व्यापारमा 5,000 संख्यामा नेपाली नागरिकहरूले रोजगारी पाइरहेका छन्। आम उपभोक्ताले आफ्नो रुचि र आवश्यकताका सामान एकै स्थानमा पाइरहेका छन्। उनले गर्वका साथ भन्न सक्छन्, 2031 सालमा खोटाङबाट खाली हात काठमाडौँ छिरेको ठिटोले अहिले 5,000 भाइ बहिनीहरूलाई रोजगारी दिन सकेको छु। योभन्दा ठूलो गौरव उनको लागि के हुन सक्छ र? भाटभटेनीका विभिन्न खाले प्रकरण लिएर समेत पटक पटक विवादमा आइरहने भाटभटेनीका मालिक मीन बहादुर गुरुङको नयाँ धन्दाको खुलासा भएको छ। प्रधानमन्त्री प्रधान न्यायाधीश र राष्ट्र बैंक संघको सरकारले मुआवजा दिएको साविक ललिता निवासको 113 रोपनी 3 आना जग्गा
सरकारकै नाममा ल्याउने निर्णय मन्त्री परिषदको 2075 फागुन 28 बैठकले गरेकोमा उक्त यो जग्गा गैर कानूनी रूपमा गुठी कायम गर्नेदेखि नक्कली मोही कायम गर्ने काण्डमा भाटबटेनी सुपरमार्केटका सञ्चालक मेन बहादुर गुरुङ समेत मुछिएका छन्। 2021 मङ्सिर 15 सरकारले मुआवजा दिएर अधिग्रहण गरिएका 284 रोपनी जग्गा मध्ये 113 रोपनी जग्गा मीनबहादुर गुरुङ र शोभाकान्त ढकालले सेटिङ गरी अतिक्रमण गरेका थिए। यसरी हरेक समाचार पत्र तथा अनलाइन संचार माध्यमहरूमा चर्चाका विषय बनेका भाटबटेनीका मालिक मीनबहादुर गुरुङको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। त्यसकारण आउनुहोस् आजको यस भिडियोमा हामी गुरुङको बारेमा कुराकानी गरौँ। दुर्गम पहाडी जिल्लामा खोटाङको एक विकट गाउँमा मध्यम वर्गीय किसान परिवारमा विक्रमी सम्म 2014 सालमा जन्मिएका मीनबहादुर गुरुङले विद्यालय स्तरको शिक्षा गाउँमै पाए। एसएलसी पश्चात महेन्द्र बहुमुखी क्याम्पस धरानबाट आइए पास गरी 2031 सालमा उनी काठमाडौँ प्रवेश गरे। 2032 सालमा खुल्ला प्रतिस्पर्धाबाट नेपाल बैङ्कमा कार्य सहायक पदमा जागिर सुरु गरे। बैङ्कको जागिरमा मात्र उनी भुलेनन्। 2034 सालमा त्रिचन्द्र कलेजको रात्रिकालीन कक्षामा भर्ना भई आफ्नो अध्ययनलाई निरन्तरता दिई बिए पास गरे। नियमित बैङ्कको काम गर्दा गर्दै केही समय बेतलबी विदा समेत लिई उनले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरबाट 2039 सालमा अर्थशास्त्रमा एमए पास गरे। 2050 सालमा नेपाल बैङ्कको अधिकृत पञ्चम सहायक प्रबन्धक पदबाट राजीनामा गरेर जागिर छोडे। जागिर पश्चात भाटबटेनी नक्सालमा सामान्य तर सम्पूर्ण उपभोग्य सामानहरूको खुद्रा बिक्री कक्ष सहितको डिपार्टमेन्टल स्टोर खोलेर व्यवसायमा लागे र उनी उद्यमी व्यापारी बने। विश्व प्रसिद्ध खुद्रा व्यापारिक संस्था डिपार्टमेन्ट स्टोर वालमार्ट आहादा जस्तै सम्पूर्ण उपभोग्य सामग्रीहरू उपलब्ध हुने र ग्राहकहरूले खुद्रा मूल्यमा आफ्नो आवश्यकता चाहना र उपलब्धताको आधारमा उपभोग्य सामग्रीहरू एकै स्थान वा एउटै छानामुनिबाट किन्न सक्ने व्यवस्था सहितको डिपार्टमेन्ट स्टोर भाटबटेनी सुपरमार्केट 2050 साल भाद्र 1 विधिवत उद्घाटन भयो। सुपरमार्केट सुरु गर्नुभन्दा 5 पहिलेदेखि गुरुङकी धर्मपत्नी भाटबटेनीमा नै 2 पसल भाडामा लिई खुद्रा पसल कोल्ड स्टोर सञ्चालन गर्दै आएकी थिइन्। व्यापारको त्यही अनुभवले जागिर गरेर मात्र जीवन निर्वाह मात्र हुन्छ केही गर्न सकिन्न भन्ने बुझेर उनी जागिर छोडेर व्यापार व्यवसायमा लागेका हुन्। उसो त जागिर गर्दा गर्दै पनि उनले पत्नीले सुरु गरेको पसलमा बिहान बेलुकी र बिदाको समयमा पर्याप्त समय दिँदै आएका थिए। तर जुन दिन उनले नेपाल बैङ्कको जागिर छाडे त्यसै दिनदेखि उनी आफ्नो व्यापार व्यवसायमा पूर्णकालीन बनेर लागे। त्यस दिनदेखि उनी अविच्छिन्न रूपमा व्यापार व्यवसायमा छाएका छन्। उनले पछाडि फर्केर हेर्नु परेको छैन। नाम र दाम दुवै कमाएका छन् र आफ्नो नाम सुपरमार्केट व्यवसायमा रोशन गरिरहेका छन्। सुप्रसिद्ध व्यापारीको रूपमा राष्ट्रिय ख्याति कमाएका छन्। शीर्ष स्थानमा स्थापित भएका छन्। भाटबटेनीको व्यापारमा 5,000 संख्यामा नेपाली नागरिकहरूले रोजगारी पाइरहेका छन्। आम उपभोक्ताले आफ्नो रुचि र आवश्यकताका सामान एकै स्थानमा पाइरहेका छन्। उनले गर्वका साथ भन्न सक्छन्, 2031 सालमा खोटाङबाट खाली हात काठमाडौँ छिरेको ठिटोले अहिले 5,000 भाइ बहिनीहरूलाई रोजगारी दिन सकेको छु। योभन्दा ठुलो गौरव उनको लागि के हुन सक्छ र?